साइड में हेर फेस लाई यो नगर अलि अगाडि कर कसरी खिच्छौ ठीक छ यता अलिक कालो आउँछ क्या हो उयो यहाँ खिच्नु एउटा अनि उता खिच्नु उता एउटा खिच्दै होला भयो ऊ यता बसेर निकालिदिन्छ है ल यस्तो बसी खिच्दै कहाँ कहाँ भन्यो उयो माथि बस्नु बस्नु माथि बस्नु नि त्यो अल्कोमा हो त्यसमा भयो अरू कुनै खिच्न छ भने मन छ भने भन्नु